यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक जारी। केपी ओलीलाई छल्न पाहुना नबोलाउने माओवादी केन्द्रको निर्णय। एकाएक प्रचण्ड निस्के यति ठुलो गद्दार। एमसीसी को पछि लिँदै एमसीसी पास गर्नुपर्छ, नेपालको हितमा छ भन्दै भई आक्रोश। माओवादीमा प्रचण्डलाई टक्कर दिने कोही पनि भेटिएन, पदाधिकारीमा दाबी गर्नेको लर्को। एमसीसी के कारण सत्तारूढ गठबन्धन तोडिदिन अध्यक्ष माधव कुमार नेपाल। एमालेमा हरेक दिन पहिरो गइरहेको झलनाथ खनालको भनाई। छिटोभन्दा छिटो चुनावमा जानुको विकल्प छैन, गठबन्धनको नाममा सरकार निकम्मा भयो, विकास रोकियो। जगन्नाथपुर पुगेर केपी ओलीले भने छिटो चुनाव चाहेका छौं, प्रचण्डलाई आफ्नो विकाससँग मात्र मतलब छ, अरूको मतलब छैन। प्रधानमन्त्री देउबालाई थै छैन महामन्त्री गगन थापा र विश्व प्रकाशको आश। प्रधानमन्त्री देउबाको भारत भ्रमण हुँदै के छन् त एजेन्डा सम्पूर्ण जानकारी। र एकाएक सर्वोच्च अदालतको यस्तो घोषणा, गठबन्धन सरकारमा निकै ठुलो भुइँचालो। सर्वोच्चमा जारी आन्दोलनमा सहभागी हुन उपत्यकाका सबै कानुन व्यवसायीहरूलाई नेपाल बारको आग्रह। प्रधान न्यायाधीश प्रकरण, प्रधानमन्त्रीले व्यवस्था गरे वकिलको गुनासो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्न नभुल्नुहोला। तपाईँ के हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि पक्कै पनि हुनुहुन्छ भने म नियमित हो लेख्नुहोस्। यदि होइन तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिनुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सम्मेलनमा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई छल्नका लागि देश तथा विदेशबाट पाहुना नबोलाउने भएको छ। मुलुकका प्रमुख राजनीतिक दलका नेताहरूलाई सम्मेलनमा शुभकामना दिन बोलाउनु पर्नेमा माओवादीले भने एमाले अध्यक्ष ओली पनि बोलाउनु पर्ने भएपछि सम्मेलनमा कोही कसैलाई नबोलाउने भएको हो। मङ्सिर महिनामा एमाले र काङ्ग्रेसको महाधिवेशन हुँदा देश विदेशबाट पाहुना बोलाइएको थियो, तर माओवादीले भने कोही कसैलाई नबोलाई राष्ट्रिय सम्मेलन गर्न लागेको हो। काङ्ग्रेस अधिवेशन स्थल भिरकोटी मण्डपमा ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमालेबाट विभाजन भएको नेकपा एस पार्टी अध्यक्ष माधव कुमार नेपाल एकै मञ्चमा देखिएका थिए। तर त्यहाँ प्रचण्ड र ओलीबीच सामान्य कुराकानी भए पनि खास हार्दिकता देखिएको थिएन। एमाले महाधिवेशनमा प्रचण्ड आफै सहभागी नभएर लीलामणि पोखरेललाई पठाएका थिए, तर माओवादीले भने एमाले पार्टीलाई निम्ता दिनुपर्छ भनेरै कोही कसैलाई पाहुना नबोलाउने नीति लिएको हो। पार्टी अध्यक्ष प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच हार्दिकता छैन। यस्तो अवस्थामा एमालेलाई राष्ट्रिय सम्मेलनको निम्तो दिनुभन्दा कोही कसैलाई नबोलाउने निर्णय गर्दा नै ठिक लागेर यसो गरिएको हो, माओवादीका एक स्थायी कमिटी सदस्यले भनेका छन्। नेकपा माओवादी केन्द्रले बुधबार आयोजना गरेको पत्रकार सम्मेलनमा देश विदेशबाट पाहुना नबोलाउने निर्णय गरेको जानकारी दिएको थियो। पत्रकार सम्मेलनमा प्रवक्ता कृष्णबहादुर महराले माओवादी केन्द्रको अधिवेशन नभई राष्ट्रिय सम्मेलन भएकाले पाहुना नबोलाइने बताएका थिए। गत महिना भएको नेकपा एमाले र नेपाली काङ्ग्रेसको महाधिवेशनको उद्घाटन सत्रमा देशका प्रमुख राजनीतिक दल र विभिन्न देशका राजनीतिक दलका प्रतिनिधिहरू निम्ताइएको भए पनि माओवादीले किन यस्तो निर्णय लियो भन्ने बारेमा कौतूहलता पैदा भएको छ। दर्शकबिन त्यसैगरी नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतमा जारी आन्दोलनमा उपत्यकामा रहने सबै कानुन व्यवसायीहरूको सक्रिय सहभागिताका लागि आह्वान गरेको छ। एसोसिएसनको सचिव अधिवक्ता मनोज कुमार चौधरीले एक विज्ञप्ति जारी गर्दै बिहान 11 बजेदेखि 12 बजेसम्म गरिने सर्वोच्च अदालत केन्द्रित आन्दोलन कार्यक्रममा उपत्यकामा रहेका सबै कानुन व्यवसायीहरूको सक्रिय सहभागिताका लागि आह्वान गरेका हुन्। एसोसिएसन न्यायपालिकाको शुद्धिकरण र सुदृढीकरणका लागि विगत डेढ महिना अघिदेखि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै आन्दोलनमा उत्रिएको छ।
एसोसिएसनको न्यायाधीश हरिकृष्ण कार्कीको सहयोगत्वमा गठित समितिको प्रतिवेदन पूर्ण कार्यान्वयन गरी न्यायपालिकाको समग्र सुधार शुद्धिकरण र सुदृढीकरणको दिशा आफूहरू सदा अग्रसर रहेको र रहने पनि सचिव चौधरीले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसैगरी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमाले छिटो चुनाव होस् भनेर चाहेको बताएका छन्। पर्साको पश्चिमी भेगको जगन्नाथपुर गाउँपालिकामा आयोजित सन्देश सभा तथा विरोध पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले भ्रष्टाचार लिप्त गठबन्धनको सरकार रहेकोले देशमा अहिले गरिबी र विकास पुनः अवरुद्ध भएको बताएका छन्। अहिले देशको विकास फेरि रोकिएको छ, गरिबी बढेको छ, ब्याङ्कसँग पैसा छैन, धितो राखेर पनि ऋण लिने अवस्था छैन। ओलीले भने देश बचाउने र विकास गरी समृद्ध गर्ने पार्टी नेकपा एमाले मात्रै भएकाले यसमा आउनुहोस्, म स्वागत गर्न तयार छु। उनले आफू सरकारमा हुँदा भारतबाट नेपालको भूमि फिर्ता ल्याउने निर्णय गरेको र मधेसलाई बाढीको चपेटाबाट बचाउन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग छलफल गरेर तराईका विभिन्न बाँधहरू खोलेर पानी निकास गराएको पनि दाबी गरेका छन्। उनले आफ्नै पालामा हुलाकी सडकलाई हुलाकी राजमार्ग परिणत गरी तराईको जनजीवन सहज बनाएको चर्चा गर्दै देशमा औद्योगिकीकरण, कृषि आधुनिकीकरण, नेपाल भारत तथा तेस्रो मुलुकहरूसँगको व्यापार सहायताको लागि भारतको 4वटा बन्दरगाहबाट रेलवे कनेक्टिभिटी पनि जोड्न सफल भएको उनको भनाइ छ। उनले नेपालको पानी जहाज र नेपाली स्याटेलाइट राख्न पनि स्पेस किनिसकेको चर्चा गर्दै बालबालिका, वृद्ध लगायतलाई सामाजिक सुरक्षा भत्तामा पनि बढोत्तरी गरी ठुलालाई सम्मान गरेको जिकिर गरेका छन्। उनले पुष्पकमल दाहाल प्रचण्डलाई आफूले नै हात समाएर नेकपाको एकता गरी अगाडि बढाएको दाबी गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई मैले नै हात समाएर नेकपा एमालेसँग एकता गरी वामपन्थीको मूलधारको राजनीतिमा ल्याएको थिएँ, देश विकासमा अगाडि बढाउन खोजेको थिएँ, तर उनले भने उनलाई त्यो पचेन। उनलाई आफ्नो विकाससँग मात्रै मतलब भयो, आफ्नो परिवार आफन्तजनको विकास मात्रै मतलब भयो। ओलीले आफ्नो कार्यकालमा देशमा 450 सडक बनेको र देश विकासको बाटोमा अगाडि बढेको औलाएका छन्। कार्यक्रममा नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले समाजमा विभेद र असमानता हटाउने पार्टी एमाले भएको बताएका छन्। केपी ओलीसँग जगन्नाथपुर पुगेका पूर्व अर्थमन्त्री समेत रहेका पौडेलले अहिले देशभरि एमालेका नेता कार्यकर्ताहरूको प्रवेश गर्ने लहर नै चलेको चर्चा गर्दै आगामी चुनावमा नेकपा एमालेलाई 2/3 बहुमत प्राप्त हुने पनि ठोक्वा गरेका छन्। देशमा एउटा मजबुत पार्टी बचेको छ, यो भने त्यो नेकपा एमाले हो। उनले भने नेकपा एमाले तराई, मधेस, पहाड, हिमालका सबै जनतालाई एक समान नजरले हेरेको छ, देशको विकास कर्मीसँग खोजेको छ। जगन्नाथपुर गाउँपालिकाका अध्यक्ष जालिम मियाले केपी शर्मा ओली देश बनाउने एमालेका महान नेता भएकाले आफू उनीबाट प्रभावित भएर उनको पार्टीमा प्रवेश गरेको स्पष्ट पारेका छन्। दर्शकबिन त्यसैगरी टोल ओडा गाउँ नगर प्रदेश अधिवेशन हुँदै नेकपा माओवादी केन्द्र यतिबेला राष्ट्रिय सम्मेलनमा होमिएको छ। नयाँ क्रान्तिकारी विचार र क्रान्तिकारी पार्टी निर्माणका लागि भनिएको प्रथम राष्ट्रिय सम्मेलनबाट अध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव र सचिव सहित 279 केन्द्रीय समिति चयन गरिने भएको छ। माओवादी शान्ति प्रक्रियामा आएता कहिले बहुमत त कहिले अध्यक्षतात्मक प्रणालीमा सञ्चालन भएको माओवादी केन्द्र राष्ट्रिय सम्मेलनबाट बहुमतमा जाने तयारीमा जुटेको छ। त्यसका राष्ट्रिय सम्मेलनबाट पार्टीको अन्तरिम विधान संशोधन गर्न गृह कार्य भइरहेको एक नेताले जानकारी दिएका छन्। ती नेताका अनुसार अन्तरिम विधानमा अध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव र सचिव पदाधिकारीमा रहने भनिए पनि सङ्ख्या कति रहने भन्ने स्पष्ट नभएकाले सम्मेलनबाट विधान संशोधन गरेर 15 जनासम्मलाई पदाधिकारीमा समेट्ने गरी पार्टीभित्र छलफल भइरहेको छ। ती नेताले भने राष्ट्रिय सम्मेलनबाट 279 जनाको पदाधिकारी घोषणा गरिन्छ, त्यसपछि अध्यक्षसहित पदाधिकारीको टुङ लाग्नेछ। माओवादी केन्द्रको अध्यक्षमा प्रचण्ड पुनः दोहोरिने निश्चित देखिएको छ भने तर पदाधिकारीमा आकाङ्क्षी धेरै भएकाले व्यवस्थापन हम्मे छ। पार्टीभित्र चुनावको साटो सहमतिको माध्यमबाटै पदाधिकारी चयनमा जोडबल रहने अवस्था रहेकाले सहजै सूची टुङ्ग्याउन सकस परेको हो। माओवादीको पदाधिकारीमा पनि महासचिवमा समीकरण मिलाउन सकस परेको छ।